नमस्कार साथीहरू नेपाली टेक सपोर्टमा यहाँहरूलाई स्वागत छ आजको भिडियोमा म यहाँ महारन फाइभ भर्जन थ्री पोइन्ट हो जुन चाहिँ अहिले नेपालमा या फाइभ एबिएस भर्जनमा आएको छ त्यो राम्रो तथा नराम्रो पक्षीहरू के के रहेको छन् साथसाथै अहिले दसैँ अफर आएको छ दसैँ अफर कस्तो रहेको छ त यसको मूल्य कति रहेको छ राजस्व तपाईँहरूले सरकारलाई वर्षी नै कति तिर्नुपर्छ साथसाथै यसको अरू कुराहरू पनि यो भिडियोमा बताउने नै छु आउनुहोस् भिडियो सुरु गरौँ सुरु गरौँ यसको इन्जिन र ट्रान्समिसनको बाटो यसको डिस्प्लेसमेन्ट भनेको यो वान फिफ्टी फाइभ सिसीको बाइक रहेको छ जसले चाहिँ म्याक्सिमम टर्क भनेको तपाईँहरूलाई ट्वेन्टी न्युट्रल मिटरको दिने गर्दछ जुन चाहिँ सिक्स थाउजन्ड आरपिएममा प्राप्त गर्न सक्नुहुन्छ सा। साथसाथै यसको म्याक्सिमम पावर भनेको नाइन्टिन पोइन्ट थ्री हर्स पावरको हुन जान्छ जुन चाहिँ तपाईँहरूले टेन थाउजन्ड आरपिएमै प्राप्त गर्नुहुनेछ यो बाइकमा तपाईँहरूले फ्युल डेलिभर सिस्टम फ्युल इन्जेक्सन अर्थात् या सिस्टम प्राप्त गर्नुहुन्छ जसले गर्दा यसको इग्निसन भनेको चाहिँ ट्रान्जिस्टर कन्ट्रोल इग्निसन हुन जान्छ यो बाइकमा तपाईँहरूले सिक्स क्यर स्पिड बक्स प्राप्त गर्न सक्नुहुन्छ ट्रान्समिसन टाइप भनेको चाहिँ कन्सटेन्ट मेस रहेको छ यसको क्लस तपाईँहरूले वेट मल्टिपल डिस्क क्लच प्राप्त गर्नुहुनेछ अब साथीहरू कुरा गरौँ यसको ब्रेकको बारेमा फ्रन्टमा तपाईँहरूले हाइड्रोलिक सिङ्गल डिस्क भेट्नुहुन्छ रेयरमा पनि तपाईँहरूले हाइड्रोलिक सिङ्गल डिस्क ब्रेक नै भेट्नुहुन्छ यो बाइक तपाईँहरूले डिएल सेनल एभिएस सहित अहिले नेपालमा प्राप्त गर्दै हुनुहुन्छ र ब्रेकको साइज भनेको फ्रन्ट र रेयरमा टू र टू ट्वेन्टी मिलिमिटर रहेको छ टायर साइज चाहिँ अहिले बढाइएको छ तपाईँहरूले फ्रन्टमा हन्ड्रेड बाई एट्टीको टायर भेट्नुहुन्छ भने रेयरमा तपाईँहरूले हन्ड्रेड बाई सेभेन्टीको सेभेन्टिन इन्चकै टायर भेट्नुहुनेछ टायर टाइप भनेको चाहिँ दुइटै ट्युलेस रहेको छन् सस्पेन्सनको कुरा गर्नुपर्दा तपाईँले टेलिस्कोपिक फस सस्पेन्सन फ्रन्टमा पाउनुहुन्छ भने मोनोग्रस लिङ्ग सस्पेन्सन रेयरमा प्राप्त गर्नुहुनेछ डाइमेन्सनको कुरा गर्नुपर्दा कर्बेट भनेको तपाईँले वान फोर्टी टू केजी भेट्नुहुनेछ र ग्राउन्ड क्लियरेन्स भने तपाईँले वान सेभेन्टी मिलिमिटर प्राप्त गर्दै हुनुहुन्छ त्यस्तै गरी यसको सिट हाइट भनेको एट हन्ड्रेड फिफ्टिन mm मिलोमिटर रहेको छ साथसाथै फ्युल ट्याङ्क क्यापिसिटी भनेको एघार रहे लिटरको रहेको छ स्पिडोमिटर डिजिटल पाउनुहुन्छ रिजर्भ फ्युल क्यापेसिटी वान पोइन्ट फाइभ लिटर रहेको छ फ्युल गज डिजिटल पाउनुहुन्छ स्टार्ट भनेको यसको इलेक्ट्रिक स्टार्ट मात्र रहन चाहन्छ ब्याट्री भनेको तपाईँले बाह्र भोल्टको ब्याट्री प्राप्त गर्नुहुन्छ हेडलाइट र ब्रेक लाइट अनि टेल लाइटहरू सबै एलइडी रहेको छ अब कुरा गरौँ यसको राम्रो तथा नराम्रो पक्षहरू के के रहेको छन् राम्रो पक्षहरूमा चाहिँ यसको लुक्स र स्टाइललाई लिन सकिन्छ झट्ट हेर्दा आर वान र आर सिक्सको लाइट वेट भेरिएन्ट जस्तो यो देखिन्छ अर्को राम्रो पछि रहेको छ भेरिएबल बल्ब अक्सन एक सय पचपन्न सिसीको यो लिक्विड कोल इन्जिन रहेको छ जसमा चाहिँ तपाईँहरूले आफै इन्जिन प्राप्त गर्नुहुन्छ र लो र हाई आरपिएममा तपाईँहरूले यसलाई मजाले चलाउन सक्नुहुन्छ अर्को रहेको छ पर्फमेन्स आर वान फाइभ भि थ्री यसको टप स्पिड भनेको चाहिँ तपाईँले एक सय छत्तिस किलोमिटर पर आवर भेट्न सक्नुहुन्छ जसले चाहिँ जिरो टू हन्ड्रेड किलोमिटर पर आवरको स्पिड जम्मा टेन पोइन्ट फाइभ सेकेन्डमा गर्न सक्नुहुन्छ त्यो भनेको चाहिँ वान फिफ्टी सिसी सेगमेन्टकोले सबभन्दा फास्टेस्ट कभर गर्ने डिस्टेन्स रहेको छ नेपालको केसमा चाहिँ अब चाहिँ साथीहरू अर्को रहेको छ अल डिजिटल कन्सोर वाइड डिस्प्ले रहेको छ गियर इन्डिकेटर टप स्पिडदेखि लिएर अरू अन्य कुराहरू पनि तपाईँले यसको डिस्प्लेमा प्राप्त गर्न सक्नुहुन्छ यसमा साथीहरू तपाईँहरूले वाइड टायर भेट्न सक्नुहुन्छ साथसाथै साथीहरू तपाईँहरूले स्लिपर क्लच यसमा प्राप्त गर्नु छ स्लिपर क्लचले चाहिँ साथीहरू के गर्छ भन्दा यदि तपाईँहरू सिक्स गियरमा हुनुहुन्छ भने पनि तपाईँहरूले स्मुथली त्यसलाई वान गियरमा डाउन गर्न सक्नुहुन्छ त्यस्तै गरी साथीहरू अहिले चाहिँ यसमा च्यानल एनोइभिस आएको छ जसले गर्दा यसको ब्रेकिङ पर्फर्मेन्स अझै धेरै इन्हान्स भएर आएको छ तपाईँहरू यसलाई सेफ तरिकाले चलाउन सक्नुहुने भएको छ साथसाथै साथीहरू यसको नराम्रो पक्षहरू के के रहेको छ त नराम्रो पक्ष भनेको चाहिँ तपाईँहरूले राइडिङ पोजिसन एकदम एग्रेसिभ पाउनुहुन्छ यदि तपाईँहरू लङ राइडमा जाँदै हुनुहुन्छ भने यो बाइकले तपाईँहरूलाई समस्या निम्त्याउन सक्दछ त्यस्तै गरी यसको हेडलाइट हेडलाइट पनि तपाईँहरूले सोचेको अनुरूप चकिलो पाउनुहुने छैन बिल्ड क्वालिटी त एकदमै राम्रो छ तर पनि यसको मेन्टेनेन्स भने कस्टली हुन जान्छ यो कुराहरू चाहिँ यसको नराम्रो पछि रहेको थियो यसको मूल्य कति रहेको छ त यसको मूल्य भनेको नेपालमा तपाईँहरूले चार लाख एक्कासी हजार नौ सय रुपियाँमा यामार या फाइभ एफआइबिएस घर लैजान सक्नुहुन्छ त्यस्तै गरी यसको राजस्व भनेको चार हजार पाँच सय रुपियाँ तपाईँहरूले तिर्नपर्ने दसैँ अफर रहेको छ साथीहरू दसैँ अफरमा चाहिँ तपाईँहरूले मिल्ने पाउने भनेको आठ हजारदेखि एक लाखसम्मको इन्स्टेन्ट क्यास डिस्काउन्ट जुन चाहिँ तपाईँले लक्की ड्र मार्फत प्राप्त गर्न सक्नुहुन्छ लक्की ड्र मार्फत नै तपाईँहरूले चार तोला सुन बाह्र तोला सुन यो चाहिँ लकी ड्र मार्फत नै तपाईँहरूले फेरि थुत्न सक्नुहुन्छ यसको मतलब तपाईँहरूले आठ हजार रुपियाँ क्यास डिस्काउन्ट मजाले पाउनुहुन्छ अरू चाहिँ तपाईँको भाग्यको कुरा आजको लागि यति नै हेर्दा साथीहरू यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला र यदि तपाईँहरूलाई कुनै बाइकको रिभ्यू चाहियो भने यो भिडियोको कमेन्ट सेक्सनमा तपाईँहरूले निर्धक्क लेख्न सक्नुहुन्छ म सबै कमेन्ट हेर्नेछु र छिट्टै भिडियो पनि बनाउने नै धन्यवाद